नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि श्री लेफ्टेनेन्ट यमबहादुर तमुजुलाई म यस मञ्चमा यस ध्यासमा र मन्तव्यको आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्छु। यस समारोहको मुख्य अतिथिज्यू, केन्द्रीय अध्यक्षज्यू र उपस्थित सम्पूर्ण तमुबन्धुहरूमा र अन्य वर्गमा यहाँहरूलाई म एउटा तमु सदस्यको नाताले ढिलै भए पनि म यहाँहरूलाई मेरो अन्तरात्मादेखि स्वागत गर्न चाहन्छु र अहिले बोल्न पर्दाखेरि म यहाँ उजगोस साथीले काङ्ग्रेसको प्रतिनिधिको रूपमा बोलाइदिनु भयो, मलाई अप्ठ्यारो लाग्यो, यहाँहरूलाई कस्तो लाग्यो होला झन्। र जे होस्, आज हाम्रो दोस्रो अधिवेशन राम्रै स्टार्ट भएको जस्तो मलाई लाग्छ। प्रजातन्त्रलाई पनि उत्तिकै संरक्षण सम्वर्धन गर्दै लानुपर्ने परिस्थिति आएको छ भने हामी तमुहरूको वास्तविकलाई पनि हाम्रो भाषा कर्मकाण्डलाई पनि उत्तिकै महत्त्वपूर्ण दिएर अगाडि बढाउनु पर्ने हाम्रो काममा ठुलो जिम्मेवारी आएको छ र त्यसै सन्दर्भमा राष्ट्रियता प्रजातन्त्र र तमुहरूलाई मात्रै नभएर हामीहरू अहिलेको 21औं शताब्दीको सङ्घारमा प्रवेश गर्दैछौँ, वैज्ञानिक युगमा प्रवेश गर्दैछौँ। यसै सिलसिलामा हामी फेरि इङ्ग्लिस पनि बोल्नै पर्ने, तपाईँको साइन्स पनि पढ्नै पर्ने, तमु भाषा पनि बोल्नै पर्ने, धेरै भाषाहरू हामी बोल्न पर्दाखेरि हाम्रो दिमागले धेरै काम गर्नुपर्ने परिस्थिति आएको छ। धन्यवाद यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। र अहिले अधिराज्यभरि हाम्रो तमुहरूको समाजको लागि, सेवाको लागि, उत्थानको लागि, भाषाको लागि, संस्कृतिको लागि हामी विभिन्न नामकरण राखेर हामी चाहिँ पूर्वदेखि पश्चिम, तराईदेखि तपाईँ हिमालसम्म नामकरण राखेर चाहिँ हामीले संस्थाहरू खोलेका छौँ। तर अन्ततमा म के लाग्छ भने हामीहरू अलिकति विभाजन मानसिकताहरू जस्तो मलाई लाग्छ र हामीमा तिनवटा संस्थाहरू चाहिँ मूलभूतमा एउटा तमु छौली, एउटा तमु पेता लुता भन्ने, एउटा तमु पेलुसङ, एउटा बुद्ध सदन भन्ने यो तिनवटा कुरा हाम्रै गुरुङहरूकै विषयमा, गुरुङहरूकै रिलेसनमा, गुरुहरूकै रिलेटेडमा भएको संस्थाहरू हो। त्यसले गर्दाखेरि हाम्रो महत्त्वपूर्ण तमु पेलुसङ, यहाँ बुझ्न पर्ने कुरा मलाई के लाग्छ भने तमु पेता लुता हाम्रो शास्त्र, हाम्रो के नहराउनको लागि हाम्रो झ्याप्री पछु तपाईँको चन्दामा हुन पर्ने अनिवार्य छ। त्यो हरायो भने, त्यो हरायो भने हामी हराउँछौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई विनम्रता साथ अनुरोध के गर्न चाहन्छु भने पछुहरू, झ्याप्रीहरू, लमाहरू तपाईँहरूले आफ्नो काम सही ढङ्गले गर्नु, जसले मनले सही तरिकाले तपाईँहरूले चाहिँ तपाईँको बुझाउनु, तपाईँहरू आन्दोलन गर्नु, हाम्रो धर्म संस्कार कर्म काण्ड गर्दाखेरि कसैसित डराउने होइन, किन डराउने, डराउने कुरै आउँदैन। त्यसले गर्दाखेरि हामी बाहुनाहरूलाई ज्यादा गाली गर्छौँ, त्यो पनि गाली गर्नु पनि पर्दैन, उसले त जनै लाउनै पर्छ, उसले संस्कृति पढ्नै पर्छ, हामीले तमु त्यो पढ्नै पऱ्यो, फेरि आफ्नो धर्मलाई कसैलाई चाहिँ तपाईँको हुत्याएर भन्ने कुराभन्दा पनि सबैले आफ्नो धर्म संस्कारलाई तपाईँको संरक्षण सम्वर्धन गर्दै लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गाली गर्नुभन्दा पनि हामी आफै सक्षम भएर आफैले एउटा चाहिँ जानुभयो।